एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। अहिले टिकटकमा यो सँगमा फोटो बिट ट्रान्जेक्सन एकदमै ट्रेनिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बिचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो फर्स्टमा क्यापकट एपलाई ओपन गर्ने, न्यू प्रोजेक्टमा क्लिक गरेर आफ्नो ग्यालेरीमा भएको 6वटा फोटोलाई चुज गर्ने र एड गर्ने। सो लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङ पार्टलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने र अब भिडियोको फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गर्ने र 16:9 को रेसियोलाई चुज गर्ने। सो अब सबै फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गरेर सबै फोटोलाई रोटेट गर्ने र अब सबै फोटोलाई जुम गर्दै स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र दुईवटा औँलाको सहायताले कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै स्क्रिनमा फिट गर्ने र अब हामीले सबै फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फर्स्ट फोटोको ड्युरेसन हामीले 11.2 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब 5वटा फोटोको ड्युरेसन हामीले 0.6 सेकेन्डको राख्नुपर्ने हुन्छ र लास्टको एउटा फोटोको ड्युरेसन हामीले 1.5 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोको ड्युरेसन मिलाइ पनि सकेँ, हजुरहरूले पनि त्यसरी नै मिलाएर राख्नुहोला र मैले ड्युरेसन स्क्रिनमा पनि दिएको छु। सो हजुरहरूले त्यहाँबाट हेरेर बनाउन सक्नुहुनेछ र अब हामीले सबै फोटोहरुमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले बाइसेक्ट टु एनिमेसनलाई लगाउनु पर्ने हुन्छ। सो त्यसै गरेर सेकेन्ड फोटोलाई चुज गर्ने र बाँकी सबै फोटोमा हामीले पेन्डुलम 1 एनिमेसनलाई लगाउनु पर्ने हुन्छ र अब हामीले आफ्नो भिडियोमा इफेक्ट लगाउनु पर्ने हुन्छ। सो इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि रहेको बेसिक अप्सनमा क्लिक गर्ने र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने त्यहाँनिर सेक भन्ने इफेक्ट रहेको छ। सो त्यसलाई क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र अब यसको ड्युरेसन हामीले फर्स्ट फोटोको ड्युरेसनसँग मिलाएर राख्नुपर्ने हुन्छ। सो सेकेन्ड फोटोको स्टार्टिङ पोइन्टमा आउने, भिडियो इफेक्टमा क्लिक गर्ने, पार्टीमा क्लिक गर्ने र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने त्यहाँनिर ब्ल्याक फ्ल्यास भन्ने इफेक्ट रहेको छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र यो इफेक्टलाई हामीले फर्स्ट फोटोलाई छोडेर बाँकी सबै फोटोमा युज गर्नुपर्ने हुन्छ। सो अब फेरि सेकेन्ड फोटोको स्टार्टिङ पोइन्टमा आउने, ब्याक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि रहेको मोड अप्सनमा क्लिक गर्ने र सेकेन्डमा रहेको मिडियर इफेक्टलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गर्ने र अब यो इफेक्टलाई हामीले फोटोको ड्युरेसन जति जति छ त्यतिमै मिलाउँदै कपी गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्नुपर्ने हुन्छ र अब हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो ब्याक गर्ने, अडियो अप्सनमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने, भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गर्ने। सो हाम्रो भिडियोमा साउन्ड आइसकेको छ र अब हामीले यो भिडियोलाई आफ्नो ग्यालरीमा सेभ गर्नको लागि माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो ग्यालरीमा सेभ हुन्छ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने र अब फेरि न्यू प्रोजेक्टमा क्लिक गर्ने र अघि सेभ गरेको भिडियोलाई चुज गर्ने र एड गर्ने। सो अब हामीले आफ्नो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। सो भिडियोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गरेर भिडियोलाई रोटेट गर्ने। सो अब लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङ पार्टलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने र अब हामीले भिडियोको फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गर्ने र 9:16 को रेसियोलाई चुज गर्ने र अब भिडियोलाई जुम गरेर स्क्रिनमा फिट गर्ने। सो हाम्रो भिडियो रेडी भइसकेको छ र अब यसरी रेडी भएको भिडियोलाई माथि रहेको एरो अप्सनमा क्लिक गर्ने र आफ्नो ग्यालरीमा सेभ गर्ने। सो यसरी सेभ भएको भिडियोलाई हजुरले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आगामी दिनमा यस्तै टाइपको भिडियो एडिटिङ हेर्न चाहनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। थ्यांक यू सो मच फर वाचिङ माई भिडियोज। बाइ बाइ, सी यू।